हैन हेलो गाइस हामी चाहिँ अब अहिले हैन रेलाउदेखि कमतार गएर पम हान्ने भन्ने अनि जाम अब के हुन्छ अब अस्ति गएको भएन हैन यही टोली गएको थियो अस्ति हैन दाजुभाइ बुझ्नु पर्यो नि बुझ्दैन नि त मान्छेहरूले अब विशेष त कोड भाषा हो नि त हाम्रो हामी चाहिँ लागेको अब हैन अब त्यही हो बाँकी चाहिँ उता गएपछि के हुन्छ हैन देखाउने छु सो हेरिदिनु होला लास्टसम्म है त गाइस ल त गाइस फाइनल्ली हैन हामी चाहिँ अहिले यो मेडियनमा बुकित जम्बुलको मेडियनमा छौँ हामी अहिले बलिङ गर्न जाँदैछौँ हैन माथि अनि बलिङ गरेर अनि फर्किने छौँ हैन हेर्दै गर्नु होला के कस्तो हुन्छ हैन देखाउँदैछु हजुरहरूलाई बलिङ गरेको हैन है त जे होस् हैन गाइस यहाँ आएपछि के हेर्न पाइन्छ देख्न पाइन्छ हैन झिलिमिली हैन बाटो झिलिमिली छ एकदम त्यही हो झिलिमिली हेर्ने हैन अनि सो टाइम पास चाहिँ डरो हुन्छ है यता हेर्यो उता हेर्यो हैन हेर्दा जे होस् टाइम पास राम्रो हुन्छ हैन अब चाहिँ हामी माथि अझै पुगे छैन अब पुग्न आँटेको लगभग अब पुगेर बलिङ हान्ने कार्यक्रम हुन्छ हैन हेर्दै जाउँ ल त गाइस फाइनली पुग्यो हैन माथि बलिङ गर्ने ठाउँमा हैन अब बलिङ हुन्छ यो चाहिँ बिग म्याच छ हाम्रो हैन जसको लास्ट पोइन्ट भयो हैन उसले चाहिँ आज भरेको व्यवस्था गर्नुपर्ने हैन हेरौँ के कस्तो हुन्छ है त यहाँ धेरै मान्छेहरू छ आज हैन जसको कम पोइन्ट भयो हैन उसले चाहिँ आज भरेको व्यवस्था गर्नुपर्ने छ यहाँ बलिङ गर्दा चाहिँ हैन यहाँ जुत्ता चाहिँ चेन्ज गर्नुपर्ने जुत्ता चाहिँ यहीँको लगाउनु पर्ने हैन त्यही भएर अब अहिले चाहिँ जुत्ता चेन्ज गर्ने कार्यक्रम भइरहेछ हाम्रो अब यो जुत्ता चेन्ज गरिसकेपछि
ल त है गाइस फर्स्टमा चाहिँ हाम्रो प्रेम सरको टर्न हो प्रेम सरले गर्दैछ अहिले बल हैन भोलि उतापट्टि पनि हुँदैछ हैन त्यसपछि यहाँ हाम्रो पालो आउँछ टर्न बाई टर्न झन्डै सकेको दिदीबहिनीहरूले पनि गरिदिनु भएको छ यतापट्टि हाम्रो अर्कै सरको तमाई अर्कै सर चाहिँ कडा प्लेयर हो हाम्रो ओमनाथ सरको हैन जाँदैछ झन्डैले नझरेको सबै हैन उहाँ चाहिँ नयाँ प्लेयर रे हैन अब चाहिँ हेरौँ ल कडा यसै गरी हैन सबैको फेरि पनि राजु भाइ चाहिँ विन हुनुभयो हैन उहाँलाई धेरै धेरै बधाई छ है त ल त है गाइस अब चाहिँ हामी माथि बोलिङ गरेर फर्किन लागेको अब बाहिर निस्किसक्यो अहिले हामी तल ग्राउन्डमा आइसक्यो हैन अब चाहिँ रुमतिर लागिन्छ है त अब गाडीमा बसेर रुमतिर जान लागेको हामीसँगै है अब यस्तै हो हेर्दै गर्नु होला है त यता बुकिट जम्बुलदेखि हाम्रो रुमसम्मको भ्यूहरू हेर्नु होला अब यस्तै हो है त
उतो म चाहिँ आजको क्यामेराम्यान परिछु त्यसो है उतो ए भाइ त्यो राति लाए पनि हुने चस्मा हो त्यो